नमस्कार तपाईहरुलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा र आज हामी क्लास 10 को ऑप्शनल मैथमेटिक्स को सेट सोलुसन गर्न गइराखेका छौ जहाँ हामी आज सेट नम्बर 7 को ग्रुप डी का क्वेशनहरु हेर्दै छौ है त सुरु गरौ हाम्रो पहिलो क्वेशन क्वेशन नम्बर 22 छ सिक्वेन्स एन्ड सिरीज बाट क्वेशन सोधिराखेका छ हेरौ है त देयर आर एन अर्थमेटिक मीन्स बिटवीन 1 एन्ड 31 त 1 र 31 को बीचमा एन वटा अर्थमेटिक मीन छ त मानिलिउ फर्स्ट टर्म ए भनेको 1 छ र लास्ट टर्म बी भनेको 31 छ भने नम्बर अफ अर्थमेटिक मीन कति छ अरे नम्बर अफ अर्थमेटिक मीन यो चाहिँ एन छ अरे यो चाहिँ कति छ एन छ यही निकाल्नु भनेको छ हामीले अन्तिममा है इफ द रेशियो अफ 7th मीन टू एन माइनस 1th मीन इज 5:9 यदि 7th मीन र 7th मीन र एन माइनस 1th मीन को रेशियो कति छ अरे 5:9 भनेको 5/9 छ भने एन को भ्यालु निकाल्नु यति हो क्वेशन क्लियर अब यहाँ हेर्नुस् हामी सबैभन्दा सुरुमा के गर्छौ भने कमन डिफरेंस निकाल्छौ त्यसपछि म केही कुरा भन्छु सुरुमा कमन डिफरेंस निकालिहालौ देयरफोर कमन डिफरेंस डी भनेको के हुन्छ डी भनेको के हुन्छ बी माइनस ए लास्ट टर्म माइनस फर्स्ट टर्म बाइ नम्बर अफ मीन प्लस 1 एन भनेको नम्बर अफ मीन है या नम्बर अफ टर्म होइन नम्बर अफ टर्म भनेको नम्बर अफ मीन मा 2 जोडेपछि प्लस 2 गरेपछि मात्र नम्बर अफ टर्म आउँछ यो फर्मुला भनेको नम्बर अफ मीन को लागि हो त यो एन भनेको नम्बर अफ मीन हो सो बी भनेको लास्ट टर्म 31 माइनस 1 बाइ एन प्लस 1 कति आयो 30/n+1 यहाँसम्म तपाईं क्लियर अल्सो अब हेर्नुस् अब एउटा कुरा बुझौ जस्तो मानिलिउ यो फर्स्ट टर्म यो सेकेन्ड टर्मलाई ए प्लस डी भनिन्छ थर्ड टर्मलाई ए प्लस 2d भनिन्छ अनि फोर्थ टर्मलाई ए प्लस 3d भनिन्छ फिफ्थ टर्मलाई ए प्लस 5d भनिन्छ अनि ल बी छ अरे ल यो तरिकामा छ अरे त यहाँ हेर्नुस् यो खासमा फर्स्ट टर्म हो यो सेकेन्ड टर्म हो यो थर्ड टर्म हो यो फोर्थ टर्म हो यो फिफ्थ टर्म हो यो सिक्स्थ टर्म हो मीनमा कुरा गर्ने भने यो फर्स्ट मीन हो यो सेकेन्ड मीन हो यो थर्ड मीन हो यो फोर्थ मीन हो क्लियर छ कुरो एकदम क्लियर छ अब हामीलाई सेभेन्थ मीन भनेको छ त सेभेन्थ मीन भनेको हामीले यसरी लेख्न सक्छौँ एम सेभेन फर्स्ट मिनलाई एम वान सेकेन्ड मिनलाई एम टू सेभेन्थ मिनलाई एम सेभेन डिभाइडेड बाई एन माइनस 1th मिन भनेको कति हो एम एन माइनस 1 यो कति छ 5/9 छ अब यहाँ ध्यान गरेर हेर्नु है तपाईँहरूले एम सेभेन भनेको कति हुन्छ त हेर्नुहोस् त फर्स्ट मिन भनेको ए प्लस डी सेकेन्ड मिन भनेको ए प्लस 2d थर्ड मिन भनेको ए प्लस 3d फोर्थ मिन भनेको सरी ए प्लस यहाँ 4d हुन्छ है मैले मिस्टेक लेखेको छु ए प्लस कति हुन्छ यहाँ 4d ए प्लस 4d त फोर्थ मिन भनेको ए प्लस 4d फिफ्थ मिन भनेको ए प्लस 5d सिक्स्थ मिन भनेको ए प्लस 6d सेभेन्थ मिन भनेको ए प्लस 7d बाई एन माइनस 1th मिन भनेको ए प्लस एन माइनस 1d इजक्वल्स टु 5/9 ल अब यो सल्भ गर्ने यहाँबाट हामीले के को भ्यालु निकाल्न सक्छौँ एन को भ्यालु निकाल्न सक्छौँ अब हेर्नुहोस् ए भने कति छ 1 छ हो 1 छ त 1 प्लस 7d इन्टु यो 9 मल्टिप्लाई हुन्छ क्रस मल्टिप्लाई गरेको सिमिलरली 5 इन्टु ए भनेको यो 5 र यो मल्टिप्लाई हुन्छ क्रस मल्टिप्लाई गर्दा 1 प्लस एन माइनस 1d क्लियर मल्टिप्लाई गरौँ 9 प्लस 63d इजक्वल्स टु 5 + 5 n-1d क्लियर अब यो 5 लाई यतातिर लिएर आउँ कति हुन्छ 9 - 5 भनेको 4 हुन्छ अनि यो 5 ले यसलाई मल्टिप्लाई गरौँ 5 n-5 d अनि यो 63d उता गएर के हुन्छ सब्ट्र्याक्ट हुन्छ हो अब हेरौँ अझै गर्दैछौँ
4 is equal to यो दुटा मा के कमन छ d कमन छ त d कमन लिनुस के आयो 5n minus 5 minus 63 आयो हो ल अब यहाँ d को भ्यालु हाल दिनु अघि भखर हामीले d को भ्यालु निकाले थियौ नि त्यही d को भ्यालु हाल दिनु त ल कति आउँछ 30 by n plus 1 छ ल 30 by n plus 1 यो भनेको 5n minus 68 हो अब मल्टिप्लाई गर 4 ले यसलाई गर्दा खेरि 4n plus 4 4n plus 4 30 ले मल्टिप्लाई गरौ 35 छ 150n minus 68 into 30 कति हुन्छ 68 into 30 गरौ 2040 यो यदि ल्याएर जोड्दा खेरि 2044 भयो अनि 150 मा यो 4n घटाउँदा खेरि 146n भयो त n को भ्यालु कति आउँछ 2044/146 गर्दा खेरि 14 अझै नम्बर अफ मीन भने कति रहेछ 14 रहेछ सर क्यूई एन्सर नम्बर अफ मीन इज 14 एन्सर क्लियर एकदम सजिलो छ है गाह्रो केही छैन बहुत सजिलो छ बस स्टेप वाइज तपाई जान्नु पर्यो नेक्स्ट मा जाऊ अब यहाँ सेपरेट इक्वेसन्सहरु निकाल्नु भनेर भनिराखेको छ हामीले सेपरेट इक्वेसन है ल अनि एंगल पनि निकाल्नु भनेको छ कोऑर्डिनेट ज्योमेट्रीको क्वेशन छ हेर्नुस् फाइन्ड टु सेपरेट इक्वेसन्स एन्ड द एंगल बिटवीन देम एज रिप्रेजेन्टेड बाइ द सेकेन्ड डिग्री इक्वेसन दिस यो इक्वेसनले रिप्रेजेन्ट गरेको दुईटा लाइन के हो त्यो निकाल्नु सेपरेट इक्वेसन अनि त्यो दुईटा लाइन बीचको एंगल के हो त्यो पनि निकाल्नु भनेको छ एकदम सजिलो छ हेर्नु है तपाई कसरी गर्ने भन्ने कुरामा छ हामीले इक्वेसन के दिइराखेको छ 6x स्क्वायर प्लस xy माइनस y स्क्वायर माइनस 24x प्लस 8y इक्वल्स 0 दिइराखेको छ हो अब हेर्नु है त यसलाई यसलाई दुईटा लाइन कसरी बनाउने त हेर्नु अब यसलाई फ्याक्टराइज गर्न सकिन्न तर यो तीनटा लाइन फ्याक्टराइज गर्न सकिन्छ नि यसलाई यतिलाई फ्याक्टराइज गरौँ त ल के हुन्छ मल्टिप्लाई गर्दा माइनस 6 जोड्दाखेरि 1 भनेको माइनस 2 र प्लस 3 होइन ल माइनस 2xy प्लस 3xy अनि माइनस y स्क्वायर माइनस 24x प्लस 8y इक्वल्स टू 0 और यो दुईटामा तपाईले कमन लिनु भने के हुन्छ 2x कमन आउँछ 3x माइनस y यो दुईटामा गर्नुभयो भने प्लस y कमन आउँछ 3x माइनस y यो दुईटामा गर्नुभयो भने माइनस 8 कमन आउँछ 3x माइनस y ल अब हेर्नुस् त यहाँ यो तीनटा टर्ममा 3x - y 3x - y 3x - y के छ कमन छ अनि के बाँकी रह्यो 2x + y - 8 2x + y - 8 हो यही हो इक्वेसन देयरफोर 3x - y = 0 अनि 2x + y - 8 = 0 इक्वेसन 1 इक्वेसन 2 यही हाम्रो के हो त रिक्वायर्ड इक्वेसन हो के हामीले निकाल्नु पर्ने सेपरेट इक्वेसन यही हो एउटा आन्सर त आयो अब के निकाल्नु भनेको छ एंगल निकाल्नु भनेको छ एंगल निकाल्न लागि यसको स्लोप निकालौ हैन स्लोप अफ लाइन 1 भनेको कति हुन्छ स्लोप अफ लाइन 1 यसलाई हामी m1 भनौ माइनस कोफिसिएन्ट अफ x / कोफिसिएन्ट अफ y सो माइनस कोफिसिएन्ट अफ x भनेको 3 छ कोफिसिएन्ट अफ y कति छ माइनस 1 छ कति आयो 3 आयो स्लोप अफ लाइन 2 यसलाई m2 मानौ माइनस कोफिसिएन्ट अफ x भनेको -2 / कोफिसिएन्ट अफ y भनेको 1 कति आयो -2 त m1 र m2 आयो अब यो दुईटा बीचको एंगल निकाल्नु पर्यो भने कुन चाहिँ ठूलो कुरा हो र tan θ + - m1 - m2 * 1 + mn * m2 हैन त हियर tan θ = + - m1 - m2 / 1 + m1 * m2 और tan θ इक्वल्स कति भयो त्यसो भए प्लस माइनस m1 भनेको 3 छ m2 भनेको -2 छ त 3 माइनस माइनस प्लस 2 / 1 प्लस m1 * m2 भनेको कति हुन्छ -6 हुन्छ -6 और tan θ इक्वल टु कति आयो प्लस माइनस 5 / -5 आयो और tan θ is equals to plus minus 1 minus 1 आउँछ त minus 1 यो plus minus सँग मल्टिप्लाई भएर plus minus ही भयो
अब पोजिटिव र नेगेटिव लिऊ हैन टेकिंग पोजिटिव र टेकिंग नेगेटिव टेकिंग पोजिटिव र टेकिंग नेगेटिव दुईटा एंगल आउँछ है जहिले पनि दुईटा एंगल आउँछ सोच्नै पर्यो नि हेर्नुस यो दुईटा लाइन छ त इमानि लिऊ यो एंगल 45 डिग्री आयो भने यो एंगल कति आउँछ 135 डिग्री आउँछ नि हैन दुईटा एंगल हुन्छ जहिले पनि सो पोजिटिव लिऊ त tan थीटा इज इक्वल टु कति छ 1 छ यो भने कति हो tan थीटा इज इक्वल टु tan 45 हो भन्छ थीटा को भ्यालु कति आयो त 45 डिग्री आयो हे त ठ्याक्कै 45 डिग्री नै आछ है त एउटा 45 आयो भने अर्को 135 आउँछ किनकि जोड्दाखेरि त 180 हो सो यो अर्को टेकिङ नेगेटिभ लिनु भयो भने ठ्याक्कै 135 आउँछ माइनस 1 और tan थीटा इक्वल्स टु यो भनेको tan 180 माइनस 45 भनेको 135 हुन्छ देयरफोर थीटा को भ्यालु कति आयो 135 यो भयो एंगल एन्सर दुईटा एंगल आउँछ क्लियर स्क्रीनशॉट गर अरु क्वेशनमा गई हाल फटाफट नेक्स्ट वेक्टर वाला क्वेशन छ ल हेरौ के भनिराखेको छ वेक्टरले है त यहाँ इफ OA इज इक्वल्स टु A OB इज इक्वल्स टु B एन्ड द पॉइंट M डिवाइड्स द लाइन सेगमेंट AB एक्सटर्नली इन द रेशियो अफ M is to N देन प्रूव दैट दिस ल हेर्नु हामीलाई के दिएको छ भने दिएको कुराहरू लेखौं पहिला ल OA भनेको A छ A वेक्टर OB भनेको B वेक्टर छ हो अब के भनिराखेको छ भने यो M पॉइंटले चाहिँ यो AB लाइनलाई एक्सटर्नली डिवाइड गर्छ मानिलिउ यहाँ O भन्ने पॉइंट छ यो M पॉइंटले के गर्छ र एक्सटर्नली एक्सटर्नली भनेको के हो यो AB लाइनको बाहिरपट्टी M छ भनेको यदि इन्टर्नली भएको भित्र हुन्थ्यो बाहिरपट्टि छ भने यो एक्सटर्नली भयो अब यो एम भन्ने पॉइंटले के गर्छ रे एबी लाइनलाई यो एबी लाइनलाई एम इज टु एन को रेशियोमा डिवाइड गर्छ केले डिवाइड गर्छ यमले केलाई डिवाइड गर्छ एबी लाई कतिमा एम इज टु एन हो त्यही भएर एबी लाई डिवाइड गर्ने हो नि त यम देखि ए सम्म भनेको यम भयो यो यम देखि बी सम्म भनेको एन भयो ए इज केले यम इज टु एन कुरा बुझ्यो अनि यो ओ भनेको चाहिँ ओरिजिन हो त ओ देखि ए सम्म ओ देखि ए सम्म ओ देखि बी सम्म ओ देखि एम सम्म ल यो हाम्रो ओ एम वेक्टर भयो यो प्रुफ गर्नु पर्ने छ यो ओ ओ बी भनेको बी वेक्टर ओ ए भनेको ए वेक्टर क्लियर बहुत क्लियर अर्को हामीलाई के दिएको रहेछ यहाँ के दिएको छ ए बी इज टु बी एम इज इक्वल्स टु एम इज टु एन हेर्नु है यहाँ एउटा कुरा चाहिँ तपाईले याद गर्नु एबी सरी एएम एबी होइन यो एएम एएम इज टु बीएम एएम इज टु बीएम त एएम पनि यसरी गएको छ बीएम पनि यसरी गएको छ भनेको डिरेक्सन सेम छ नि त डिरेक्सन सेम छ भनेपछि हामीले यसरी लेख्न पर्छ यहाँ एएम भेक्टर बीएम भेक्टर कुरा बुझ्यो डिरेक्सन चाहिँ तपाईले एउटै लिनु क्या जस्तो एएम र बीएम लिनु भयो भने पाइयो तर एएम र एमबी लिन पाइएन फेरि भेक्टरमा चाहिँ कुरा बुझ्यो नि डिरेक्सन एउटै हुनु पर्छ कि त एएम बीएम लिनु कि त एम ए एम बी लिनु कुरा बुझ्यो ल यो दिएको छ अर्को अब के प्रुफ गर्नुपर्ने छ टु प्रुफ ओ एम वेक्टर इज इक्वल्स टु एम बी माइनस एन ए बाइ एम माइनस एन प्रुफ गर्नुपर्छ त सकिहाल्यो हेर्नुहोस् सकियो अब हामीलाई यो त दिएको छ नि त होइन त ना त दिएको छ नि देख्नुहोस् एएम भेक्टर बाई बीएम भेक्टर इज इक्वल टू एम बाई एन दिएको छ होइन यो रेसियोलाई यसरी लेख्न मिल्छ यो भनेको एम बीएम इज इक्वल टू एन एएम भनेर लेख्न मिल्छ क्रस मल्टिप्लाई गरे अब बीएम भेक्टरलाई हेर्नु ल यो बीएम भेक्टरलाई हेर्नु बीएमलाई माथिपट्टिको ट्रायङ्गल यो तलको ट्रायङ्गल नहेर्नु बीएमओमा हेर्नु त बीएम भने के हुन्छ बीएम भनेको बीओ ओएम बीओ प्लस ओएम होइन ट्राइङ्गल अफ भेक्टर एडिसन त बीओ प्लस ओएम इज इक्वल्स टु एन अब एएम भने कति हुन्छ त एएम भनेको ठुलो ट्राइङ्गलमा हेर्नु एएम भने कति हुन्छ एओ ओएम एओ प्लस ओएम ल त यम अब हामीलाई के थाहा छ ओबी भनेको बी हो ओबी भनेको बी हो त
तो बीओ भनेको कति हुन्छ माइनस बी हुन्छ माइनस बी प्लस ओएम यन यहाँ पनि हेर्नुस् ओए भनेको त ए हो त ए हो भने कति हुन्छ माइनस ए हुन्छ अनि प्लस ओएम ल अब के गरौ मल्टिप्लाई गरौ माइनस यम बी प्लस यम ओएम माइनस यन ए प्लस यन ओएम आर यो यम ओएम लेखे मैले अनि यो यन ओएम ले त्यतिर ल्याए माइनस यन ओएम भयो यो माइनस एम बी ला उतिर लगे प्लस एम बी भयो अनि माइनस एन ए जस्ताको तस्तै क्लियर अब यहाँ बाट ओएम कमन आउँछ कति बाँकी रह्यो ओएम कमन आउँदाखेरि यम माइनस यन बाँकी रह्यो कति बाँकी रह्यो यम माइनस यन इज इक्वल्स टू यम बी माइनस एन ए देयरफोर ओएम भेक्टर भनेको कति हो यम बी माइनस एन ए बाई एम माइनस एन सकियो ये प्रूफ गर्नुपर्ने हो प्रूफ यम बी माइनस यन ए बाई ए माइनस एन ल यो स्क्रिनसट गर अरू क्वेशन तिर जाउँ लास्ट क्वेशन अब हाम्रो लास्ट क्वेश्चन तपाईँलाई ट्रान्सफर्मेसनबाट छ कहिलेकाहीँ तपाईँलाई रोटेसन रिफ्लेक्सनको क्वेसन सोध्छ भने कहिलेकाहीँ तपाईँलाई इन्भर्जनबाट पनि सोध्न सक्छ यहाँ इन्भर्जन ट्रान्सफर्मेसनको क्वेसन छ क्वेसनले के भनिराखेको छ बुझौँ ल पहिला इफ द इन्भर्जन अफ अ पोइन्ट ए कमा थ्री विथ रेस्पेक्ट टु अ सर्कल ह्याभिङ सेन्टर एज ओरिजिन इज ए ड्यास टुवेल्भ कमा सिक्सटिन त हेर्नुहोस् एउटा हाम्रो पोइन्ट रहेछ पोइन्ट ए कमा थ्री फोर भन्ने यो पोइन्ट रहेछ अनि यसको इन्भर्स के रहेछ भने इन्भर्स इन्भर्स भनेको ए ड्यास टुवेल्भ कमा सिक्सटिन रहेछ र इन्भर्जन सर्कलको रेड के अरे सेन्टर कति छ ओरिजिन सेन्टर चाहिँ कति छ ओरिजिन छ होइन जिरो कमा जिरो छ डायमिटर निकाल्नु भनेको छ डायमिटर कति हुन्छ निकाल्नु भनेको छ डायमिटर भनेको टु टाइम्स रेडियस हुन्छ त डी इक्वल्स टु आठ ल अर्को अल्सो फाइन्ड द इन्भर्जन पोइन्ट अफ बी इनवर्स अफ बी सिक्स कमा एट भनेको कति हुन्छ त यो भनेको कति हुन्छ बी ड्यास यसलाई हामी एक्स ड्यास वाई ड्यास मानिदिउँ यो निकाल्नु भनेको छ है सुरुमा हामी यहाँबाट जान्छौँ हेर्नुहोस् पहिला हामीले के गर्नुपर्छ भने डायमिटर निकाल्नु पर्नेछ हो त रेडियस अथवा डायमिटर हामीलाई चाहिन्छ जहिले पनि अनि मात्रै यो निकाल्न सकिन्छ त पहिला यो सल्भ गर्ने त हेर्नु यसलाई मैले यदि एक्सवाई माने भने यसलाई मैले एक्स ड्यास वाई ड्यास लेख्न सक्छु इन्भर्स भनेको इमेज हो है अब हामीलाई के थाहा छ भने एउटा फर्मुला थाहा छ वी नो हामीलाई के थाहा छ एक्स ड्यास भनेको यदि ओरिजिन भयो भने सेन्टर चाहिँ ओरिजिन भयो भने आर स्क्वायर एक्स बाई एक्स स्क्वायर प्लस वाई स्क्वायर लेख्नुपर्छ यदि सेन्टर ओरिजिन छ भने सेन्टर यदि ओरिजिन छैन भने यो लेख्नुपर्छ आर स्क्वायर एक्स माइनस एच बाई एक्स माइनस एचको होल स्क्वायर प्लस वाई माइनस केको होल स्क्वायर प्लस एच यो हुन्छ एक्सको भ्यालु यदि सेन्टर चाहिँ ओरिजिन नभइदिएको भए अब यहाँ सेन्टर ओरिजिन भयो भने यचको भ्यालु जिरो केको भ्यालु पनि जिरो हुन्छ होइन त यचको भ्यालु पनि जिरो हालिदिनु केको भ्यालु पनि जिरो हालिदिनु त ठ्याक्कै यही आउँछ होइन अर्को वाई ड्यास भनेको कति हुन्छ वाई ड्यास भनेको आर स्क्वायर वाई बाई एक्स स्क्वायर प्लस वाई स्क्वायर प्लस के पनि हुन्छ होइन तर सेन्टर ओरिजिन भएपछि यो लेखिराख्नु परेन ल अब यहाँबाट हामीले रेडियस निकाल्न सक्छौँ कि हेर्नु है त एक्स एक्स भने कति छ एक्स एक्स भनेको टुवेल्भ आर स्क्वायर यक्स भने कति छ यक्स भनेको थ्री यक्स स्क्वायर प्लस वाई स्क्वायर भनेको थ्री स्क्वायर प्लस फोर स्क्वायर सिमिलरली यहाँबाट पनि निकालौँ वाई ड्यास भने कति छ सिक्सटिन आर स्क्वायर इन्टु वाई भने कति छ फोर बाई थ्री स्क्वायर प्लस फोर स्क्वायर आर टुवेल्भ हेर्नुहोस् थ्री स्क्वायर प्लस फोर स्क्वायर भनेको नाइन प्लस सिक्सटिन नाइन प्लस सिक्सटिन भनेको ट्वेन्टी फाइभ त इन्टु ट्वेन्टी फाइभ बाई थ्री इज इक्वल्स टु आर स्क्वायर आर यो थ्री जतिर आएर डिभाइड गरेँ मैले है यहाँ पनि सिमिलरली त्यस्तै सिक्सटिन इन्टु यो भनेको ट्वेन्टी फाइभ अनि यो फोरतिर आएर डिभाइड हुन्छ इज इक्वल्स टु आर स्क्वायर त
यहाँ बट आर स्क्वायर को वैल्यू कति आयो तो थ्री फोर ट्वेल्व 100 आयो आर को वैल्यू कति आयो 10 यूनिट्स प्लस माइनस 10 हो तर हम माइनस लेख्दैन क्योंकि रेडियस कहिले पनि नेगेटिव हुँदैन हैन यो याद गर्नुस् यहाँ पनि कति आयो 100 नै आउँछ आर स्क्वायर 100 भन्छ रेडियस कति आयो 10 यूनिट्स भन्छ रेडियस भनेको कति रहेछ दुईटा एउटा टेन्डेन आयो भन्छ रेडियस भनेको 10 रहेछ त्यही भएर डायमिटर भनेको कति हुन्छ 2 टाइम्स रेडियस 2 * 10 भने 20 यूनिट्स आयो डायमिटर आयो अब के निकाल्नु भनेको छ अब इसको इन्वर्जन निकाल्नु भनेको छ हो यो पॉइंट को निकाल्नु भनेको छ तब यतापट्टि गरौ ल अब यहाँ एक्स ड्यास भनेको के हुन्छ यसको लागि है यो एक्स ड्यास भनेको आर स्क्वायर एक्स बाई एक्स स्क्वायर प्लस वाई स्क्वायर यो ब्रैकेट दी राख्नु परेन अनि वाई ड्यास भनेको आर स्क्वायर के बाई आर स्क्वायर वाई बाई एक्स स्क्वायर प्लस वाई स्क्वायर त आर स्क्वायर भनेपछि रेडियस कति छ 10 युनिट 10 को स्क्वायर त 10 को स्क्वायर इन्टु एक्स भनेको 6 वाई भनेको 8 त यहाँ 6 बाई 6 स्क्वायर प्लस 8 स्क्वायर वाई ड्यास भनेको कति हो त्यो सिमिलरली वाई डैस 10 स्क्वायर इंटू वाई 8 6 स्क्वायर प्लस 8 स्क्वायर यो 100 इंटू 6 आयो बाई 6 को स्क्वायर 36 रो गाखिर ठैक्क 100 आयो ठैक्क कति आयो 100 आयो है 36 64 100 यहाँ पनि 100 इंटू 8 बाई 100 तो कति आयो इसको वैल्यू 100 काट्यो 6 आयो 100 काट्यो 8 आयो भन्छ इन्वर्जन पॉइंट बी 6,8 को इन्वर्जन पॉइंट के हुँदो रहेछ बी ड्यास 6,8 ए हुँदो रहेछ यसको इन्वर्जन पॉइंट कति हुँदो रहेछ 6,8 नै हुँदो रहेछ भन्ने कुरा हामीले यहाँ थाहा पायौ क्लियर छ एकदम एनी कन्फ्युजन नो कन्फ्युजन त यो सहित हाम्रो यो सँगसँगै हामीले यो 6-7 को ग्रुप डी का प्रब्लमहरु पनि सोल्भ गर्यौ तपाईलाई भिडियो कस्तो लाग्यो कमेन्टमा प्रतिक्रिया दिन नबिर्सनु होला र एसी को कुनै पनि सब्जेक्ट को ट्युसन क्लासहरु लिन मन लागेको छ अथवा कुनै पनि क्वेशनहरु तपाईलाई आएन भने हाम्रो नम्बर छदैछ यो नम्बरमा तपाईले मेसेज गर्नु होला 9849595895 यो नम्बरको भाइबर अथवा व्हाट्सएपमा मेसेज गरेर अनलाइन ट्युसन क्लासको बारेमा बुझ्न सक्नुहुन्छ र यो भिडियोको अन्तिममा म केही प्लेलिस्टहरु राखिदिन्छु अप्सनल म्याथको मोडल क्वेशनको कम्पलसरी म्याथको मोडल क्वेशनको अप्सनल म्याथको च्याप्टर वाइजको तपाईले यसो हेर्नु होला यो प्लेलिस्टहरुमा चाहिँ मैले कम्प्लिट भिडियो बनाएर हाल्छु बिस्तारै बिस्तारै पब्लिक हुँदै जान्छ है यो इन्डी स्क्रिनमा अन्तिममा चाहिँ देखाउँछ एकचोटि हेर्नु होला र यस्तै यस्तै नयाँ नयाँ हाम्रो साइन्सको नेपालीको सोसलको कम्पलसरी म्याथको अप्सनल म्याथको भिडियोहरु म लगायत हाम्रो नेपाल अनलाइन स्कुलको टिमले बनाउनु हुन्छ अनि भिडियो अपलोड गर्नुहुन्छ तपाईहरुले सब्स्क्राइब चाहिँ गरिराख्नु यो नोटिफिकेसन चाहिँ तपाईले पाउनुहुन्छ है त आजको लागि यति नै